मैले दिए हो तपाईको चरित्र हत्या भयो हामीले यहाँ हाम्रो हत्या गर्न पर्ने बेला आइसकेको छ बुझ्नुहुन्छ तपाई कुरा राष्ट्रपति विद्यालय भन्दाखेरि त के बिवलीलाई फोटो जोडेर हिँड्दा चरित्र हत्या नहुने वहाँ हामी पीडित मान्छे त्यति बेला तपाईको हत्या हुने नीतिमा मेरो नाम बेच्न पाइन्छ किन छैन दामोदर भनेर किन लेखे कस्तो नाम लेखेको छ नाम दिनुपर्छ उहाँले मेरो नाम बारम्बार किन बोल्नु तपाईले पसल खोल्दैन आफै खोल्दैन गएर अनि उहाँलाई के जिम्मा दिनु मैले खोल्दा त मिडियामा आएको तपाईहरु किन हस्तक्षेप गर्न आउँछ मिडियाको अगाडि आज पनि मेरो सामने कसरी हुन्छ मान्छे तर यसरी झुकाउने ठग्ने भगाउने लुटाउने गर्न भएन हाम्रो पनि घर जान्छ हाम्रो पनि उही भइरहेछ हामी पनि हिँड्नु पर्दैन दियो त सबैलाई त्यसमा तपाई नभन्नु तपाईसित कुरो होइन तपाईले नाम के भनेर बिक्छ के को त तपाईले टाइटलले बिक्ने हो तपाईको नामले तपाईको नामको टाइटल राखेको मैले त परिवारलाई जोडेर तरिका भएन है मैले तपाईलाई भनेन तपाईहरुले गर्दाखेरि उहाँले भन्नुभएको छैन मैले भनेको छु उहाँले थपक्क बसेर हामी बोले हामीलाई के टस के छ उहाँले खा भनेर भन्दिनु एउटा दाइ तपाई सुन्नु मैले हेर्नु पर्यो पहिला मलाई पठाइदिनुस् मैले भने मसँग यही हो बोलेको यही हो के हेर्नु पर्यो हजुरलाई जे बोलेको छ त्यो हामीले थप्ने कुरा हुँदैन हामी स्क्रिप्टेड गरेर बोलेर राख्दैनौँ तपाईले जे बोल्नु भएको छ कन्भर्सेसन यही अहिले जति बोलेको छ एक हप्ता हराएर अनि डिभोर्स गर्ने बेला भेटाउँदा चाहिँ किन खबर गर्नु भएन त मैले भेटाएको त त्यो चाहिँ तपाईलाई त थाहा छ नि मलाई थाहा छैन दिदी मेरो घरमा आए पनि हैन मलाई केही पनि थाहा छैन तपाईको फ्यामिलीको हो सिजनाको नाइटको सर्टिफिकेट छ नि हैन सिजनाको नाइटको सर्टिफिकेट छैन ल कति छ मेरो इज्जत भनेर तपाईले आउनु दाइ सुन्नु न तपाईको ठाउँमा तपाईको इज्जत छ मेरो ठाउँमा म इज्जत मेरो भने के हो चाहे मेरो बाउले गरे पनि मेरो बहिनीले गरे पनि मेरो बुढीले गरे पनि अरू कसैले गरे पनि कुनै हालतमा छोड्नु यति भए सामान्य कुरा आउँछ यति भए सक्यो त्यो हामीले जिम्मा लाउने हैन नि त हजुरहरुको पुरानो कुर्सले नि ए बाबा अब उले डिभोर्स गर्न चाहन्छु म के पनि गर्दिनु भनेपछि हामीले डिभोर्स दिएको पनि हैन यो कुरा भेटाउँछु भनेर राखेछ नि गते हामीले डिभोर्स दिएको पनि हैन उहाँलाई भनेछु कुनै पनि हालतमा म यो बुहारी भए पनि म अनुहार हेर्दिन भने काहीँ पनि हेरेको छैन उहाँले सोध्नु चौकीमा पनि मैले उहाँलाई भने काहीँ छ भने म सूचना दिन्छु मलाई मेरो नम्बर लिनुस् बेला बेला फोन गर्नुस् भने डिस्टेन्स हुने बित्तिकै मैले काहीँ पनि नलगेर कालीमाटी चौकीमा लगेर हामी यसलाई लान सक्दैनौँ यहीँ राखिदिनुहोस् प्लिज भनेर मैले हात जोडेको छु डिएसपी साहबलाई म यो बुहारी कुनै पनि हालतमा घर लान्न उहाँलाई पनि भनेको छु प्लिज तपाईँहरूले हेरिदिनुहोस् बरु उहाँ त सल्लाह भइहाल्छ नि किन हल्ला गर्नु पर्यो तपाईँले मान्छे लिएर आउनु भएको छ हामी आउने मान्छे हो नि यता केटा मान्छे लिएर आउनु भएको हामीले त हाम्रो पीडित आएको छ हामी त उहाँको त्यत्रो इज्जत भयो कमेल भयो गाई चढेर उहाँले तिरे पनि हुन्छ भन्ने मलाई तिरे पनि हुन्छ होइन इज्जत छ भने हामीलाई बुहारी भेटाइदिनु भए हुन्थ्यो तपाईको उद्देश्य उहाँको इज्जतमा दाग लगाउने हो भन्नुहोस् भन्नु खोजेको छ नि ऊ त्यो घरमा जन्मियो ठुल्बा ठुलियामा नि छन् जेठो दाजु पुलिस अघि जान नपर्ने जेठो दाजु कहीँ जान नपर्ने अरू दाजुभाइ कहीँ जान नपर्ने दाइले अब भाइलाई सपोर्ट गर्ने आफ्नो ठाउँमा छ तर पनि दाइले पनि हामीलाई ज्वाइँले पनि हामीलाई 2 गते भेटाउँछु भन्ने मान्छे सुटुक्क डिभोर्स गरेर भगाउन त भएन नि दिदी तपाईको हामीलाई कति पैसा लाग्छ घर बेग्रा बिग्रे घरको करोडौं लर सकिया छ हामीले राखेको छ पूजा गरेर त उहाँले भनेको त तपाई बुढाले तपाईलाई भोलि मेरो बुढीले गरेर के बनाउनु म सबैलाई बोलाउनु सेटिङमा टिकट गरेर भने पठाएर भने भन्नुभएको छ सम्बन्धित ठाउँमा जिम्मा लगाउने हो एकैछिन जाबाट ल्यायो त्यही होइन हाम्रो मेरो प्रब्लम भनेको एकैछिन पक्नुहोस् ल तपाईँ सुन्नु सर तपाईँको भनाइ राख्नुहोस् न तपाईँलाई चित्त नबुझेको कुरा के हो भन्नुहोस् त्यो पछाडि मलाई दुईटा कुरामा मात्रै चित्त नबुझेको एउटा कुरो बारम्बार मेरो व्यक्तिगत आक्षेप लगाएको कस्तो व्यक्तिगत आक्षेप मैले कार चढेर हिँड्ने मेरो घर हुने यो उहाँहरूको प्रसङ्गमा पर्दैन त्यो किन आयो मिडियामा तपाईँले अनि के मिडियामा गरेर गर्नुभयो भनेर भन्नुहुन्छ कति वर्षदेखिबाट म उहाँहरूसँग छैन 20औं वर्षदेखिबाट म छुट्टै खाएर बसेको छु मेरो आन्तरिक कमाइ चाहिँ उनीहरूसँग मेरो कुनै पनि लिङ्क छ तपाईँले दिनुभयो तपाईँले भन्नुभयो एकजनासँग चाहिँ तपाईँको बहिनी दिदी बहिनीको सम्बन्ध थियो कुनै दिन भन्यो होला मलाई थाहा छैन प्लिज दिदी मलाई थाहा छ भने गर्नुहोस् त्यसो भने तपाईँलाई थाहा छ कसरी भन्नु मलाई तपाईँले अहिलेसम्म देख्नु भएको थिएन भने यही केसपछि मलाई फेस गर्नुभएको छ तपाईँले मलाई कसरी चाहिँ थाहा छ भन्नुहुन्छ परमेश तपाईँको नाम पनि सुनेको भए यो मुख जिब्रो पाता राख्नु भाइलाई थाहा होला हो भाइलाई थाहा हो है प्लिज दिदी
प्लिज दिदी भाइले थाहा छ भने भाइको जुन कुराहरू गर्न पाउँछ नि दिदी यसो गरिदिनु दिदी उसो गरिदिनु दिदी यसो गार्जेन मान्नुहुन्छ तपाईँको भाइबारे तपाईँको नाम मात्र सुनेको भए यो कान काटेर पाता राखिदिनुहोस् म भाइलाई सोरेर बस्दिन्छु अर्को कुरो बच्चा लगेर राखेको कुरोमा तपाईँहरूले सिम्पल कुरामा बुझ्नुहोस् हजुरआमा जहाँ छ उसले ल्याइदिए आमासँग पैसा ल्याएर आएको हो मैले ल्याइदिएँ भने पनि होइन म कहाँ राखिदिन्छु भने पनि होइन तपाईँहरूलाई अझै पनि सिर्जना अथवा उसको बुढाले अथवा सहमतिमा सबैले मान्छ भने तपाईँले बच्चा लान सक्नुहुन्छ मैले कुनै पनि रोकटोक छैन मेरो भनाइ यति यसमा कुनै पनि छैन तर कोही कसैको जो मान्छे फरार त्यसको नाम लिनुभएको छ त्यसपछि मेरो मात्र नाम लिएको छ मेरो परिवारमा पनि बच्चाको एउटा छ र बुहारी भगा भने तपाईँसँग प्रमाण छ भने प्लिज मलाई चौकीमा हालिदिनु प्रमाण छ मैले भगाएको हो भनेर भगायो नै भनेर किन भाग्ने वातावरण त भयो नि सुन्नु यहाँ एक हप्ता अगाडि ऊ बिरामी भएको सेटल गरेको भगाएको हो भने खाएको भयो नि 1000 रुपियाँ खाएको छ भने सबै ल्याउनुहोस् प्रमाण अनि के भन्नु खोज्नु भएको त भगायो भने के मैले भगाएको बिरामी घर आए हामी पटक भेट्न तपाईँको भाइ हामी नाम लिनु भएको छैन तर मेरो चाहिँ किन बारबार उहाँलाई भने हुन्थ्यो उहाँलाई नदोड्या दुईचोटि तीनचोटिसम्म मेरो नाम लिनु भएको उहाँको यत्रो इज्जत भयो मेरो इज्जत कहाँ छ तपाईँले मेरो इज्जत कहाँ छ भने तपाईँ भन्नुभयो मिडियामा अनि मिडियावालाले चाहिँ इज्जत कति छ भनेर बजारभरि छाकछाकी खोज्न पाइन्छ उहाँको नाम लिएर खोज्न पाइन्छ कि यो घरको मान्छेले पैसा खाएको छोरी चाहिँ यसरी जेठाले बच्चा हेर्नु दिदी बच्चा जसले पनि राख्ने म्याम बच्चा भनेको आमाले गल्ती गरेर बच्चा जसले पनि नराख्ने बच्चा सब हुन्छ पीडित छ त्यो घर आएर घरसम्म बसिरहेको जो मान्छे हरायो उसको फोन निकाल्दाखेरि उहाँहरू मान्नुहुन्न हाम्रो त्योसँग केटासँग त्यो मान्छे लिएर आउनुहोस् भन्दाखेरि उहाँहरू मान्नुहुन्न अब उसले डिभोर्स गरेर जान्छु म केही पनि गरिदिनु भनेपछि हामीले डिभोर्स दिएको पनि होइन यो कुरो हामीले डिभोर्स दिएको पनि होइन 50 जना पैसा 50 जनाले एउटा हात काटेर दिनु कुरा भएन उसले त हामीले त डिभोर्स गरेर पैसा हामीसँग किन हामीलाई भन्नु भएन 50 जना जस्तो तपाईँहरूलाई उहाँले भेटाइदिन्छु दाजुभाइले नै केही लोलामा चाहिँ मलाई 3-4 चोटि भेट्नु भएको रहेछ नि होइन डिभोर्सको बेलामा डिभोर्समा मलाई डिभोर्सको कुरो मलाई थाहा छैन मैले नाम पनि उहाँको अनुहार पनि हेरेको छैन उहाँलाई भनेको छु कुनै पनि हालतमा म यो बुहारी भए पनि म अनुहार हेर्दिनँ भने काहीँ पनि हेरेको छैन उहाँले सोध्नु चौकीमा पनि मैले उहाँलाई भने काहीँ छ भने म सूचना दिन्छु मलाई मेरो नम्बर लिनुहोस् बेला बेला फोन गर्नुहोस् भने डिभोर्स भएर माइत पुऱ्याएर अहिले दिन माइत पुऱ्याएर रहेछ मलाई पनि थाहा छैन है भाइले गरेको कुरो मलाई थाहा हुँदैन मैले थाहा पाउने बित्तिकै त्यो को भाइ हो अर्को भाइ हो उसले फोन गरे भाइ माइतमा छ तपाईँहरू जानुहोस् भन्दाखेरि उहाँहरू चाहिँ हाम्रो घर हेर्न आउनु हामी बाटोमा गएको मलाई थाहा छैन तपाईँको कुरा राख्नु उहाँले कसरी गर्नु
उहाँहरू हामीले भन्दै फलान ठाउँ छ भन्दै घर घरमा पछि भन्नुभएको 3 बजे 3 बजे मिस्त्री सुमन ल्याउनुहोस् कल रेकर्ड हेरौँ सुमनलाई भनौँ कति बजे बिहान 7, 8, 9 बजे भन्दा पछि रहेछ भने यो जीवन तिरेर राखिदिन्छ हामी पनि इमेन्डर भएको तपाईँ घर हेर्न जानु भएको हो उहाँको घर हेर्न होइन यस्तो कुरो उहाँले फोन गरेर अफिसमा यहाँ भेटिन्छ कि भनेर बिआइटी गेट गयो होइन त्यहाँ भेट्न भएपछि अब के गर्ने त थानकोट जाउँ थानकोट घरमा राखेको हो कि थानकोट जाउँ न त भनेर हामी सर थानकोट गयो गएर पनि हामीले केही टर्चर केही गरेको छैन त्यहाँनिर कसरी छोरीलाई बोलायौँ छोरी तल झऱ्यो अनि आन्टी आहा छोरी भनेर भन्दाखेरि आउनु भएको छैन भयो अनि अस्ति बिरामी हुनुभन्दा अगाडि आउनु भएको थियो भने बिरामी हुनुभन्दा अगाडि त थाहा छ हामीलाई त्यहाँ गएको हो भनेर अनि त्यसपछि छोरीले भन्यो आउनु भएको छैन भनेपछि ल ठिक छ छोरी भन्यो हामी फर्कै आइयो अनि आउँदाखेरि अरू नुवाकोट जानु गयो भाइ बहिनीहरू सबै 4 जना म र एकजना भाइ चाहिँ चौकी हामी बालाजी चौकी पसौँ न यसो भनेर आउँदा उहाँ दाजुभाइ त्यही हुनुहुन्थ्यो अनि ल हामीले त डिभोर्स गरेर आयो हो कि होइन भन्नु त हजुर डिभोर्स गरेर आएको हो डिभोर्स गरिसक्यो तपाईँले भनेपछि अनि हामीलाई त त्यहाँबाट हजुर मैले भनिनँ मैले अथवा त दुई भाइ हुनुहुन्थ्यो दुई भाइ सबै हुनुहुन्थ्यो होइन त यो छलफल गरेको त्यो उधारको पनि परे हो हाम्रो छलफल गरेको त्यो पर्सन अनि मैले के भने मेरो नम्बर सूचना पाएँ अथवा छ भने म त्यसपछि हरिले के भन्यो उसको श्रीमानले ऊ आफ्नै टेन्सनमा थियो कि र उसले के भन्यो उसले के कुरा यहाँ राखेर उहाँहरूले पैसाको कुरो तपाईँको पैसा लिएर नि के हो यो विषयमा हो अरे भन्दाखेरि भाइ यो कुरा नगर्नुहोस् ज्वाइँ साहब कि ज्वाइँ हेर ज्वाइँ साहब यो कुरो नगर्नु पैसाको कुरा नगरौँ हाम्रो त अलिअलि हो अलिअलि भयो नि बहिनीले खाएको कुरोलाई हामी त्यो कुरो भएन त्यो कुरो मेरो सुन्नु भएन त्यो कुरो भएन बाहिर ननिकाल्नु यो कुरो बाहिर ननिकाल्नु कसरी हुन्छ मान्छे तर यसरी झुकाउने ठग्ने सामाजिक कुरा समाजमा लिएर आउनु न बुझाएर बाटोमा छोडेर उसको श्रीमतीले बिखाइरहेको छ हाम्रो पनि उही भइरहेको छ दियो त सबैलाई त्यसमा तपाईँ नबोल्नु तपाईसित कुरो होइन तपाईँ नबोल्नु तपाईँ बोल्नु पर्छ उहाँ साथी हामीसँगै साथी हाम्रो इज्जत भएर गाउँमा हामी साथी लिएर आछौँ जाने भए उहाँले हामीलाई बुहारी भेटाइपछि उसको उहाँको मैले डिभोर्स गरेको हो पश्चातको तपाईँ सम्बन्धित मान्छे हो दिवस पछाडि उसको श्रीमानले के तपाईलाई कसरी पीडित हरि पीडित होइन उहाँहरूले पैसा दिनु भएको छ अनि पैसा दिनु गर्दा पीडित श्रीमतीले बिखा छ हरि चाहिँ हरि उसको श्रीमानले पीडित होइन कसरी उसँगको रिलेटिभ हामीलाई जिम्मा लाग्यो भाइ भन्ने कुरा गर्नु जिम्मा त सम्बन्धित ठाउँमा लाउँछ जिम्मा त बाटोमा छोड्ने होइन हजुर तपाईँलाई थाहा छैन नि एकैछिन ल सबै कुरो थाहा भयो भने मैले बोले तपाईँको मिडियामा आएको कुरो सुन्नु एकछिन सुन्नु न हजुर यो परिवारसँग रिलेटेड हुन्छ अनि हामी साथी हो साथीमा तपाईँहरू एकछिन तपाईँले चुप लागेर बस्नुहोस् उहाँ र उहाँहरूसँग सुन्नु न उहाँहरूको पैसा डुबेको छ होइन उहाँहरूले मिडियामा मैले कुनै दिन उहाँले सोध्नुहोस् सहयोग गर्दैन भनेको छ भने म छुतेर मेरो नाम किन आउँछ त मिडियामा मेरो नाम बेच्न पाइन्छ के हो मिडियामा मेरो नाम बेच्न पाइन्छ किन छैन दामोदर भनेर किन लेखे कस्तो नाम लेखेको छैन नाम दिनुपर्छ उहाँले मेरो नाम बारम्बार किन बोल्नु कस्तो दादागिरी देखाएर हो किन तपाईँले कुरा गर्न सक्नुहुन्न मेरो आपत्ति दिने डिभोर्समा होइन सुन्नुहोस् जोसँग सम्बन्धित छ उहीसँग गर्नु त मेरो नाम बेच्नु होइन मान्छे भेटाउनु पनि सिकाइएको छ जानुहोस् न त मैले भनिरहेको छु
मैले जोसँग सम्बन्धित छ नि उहाँसँग मेरो नाम चाहिँ मिडियामा ल्याउनु पाइँदैन हामीलाई के टच नगरिदिनुहोस् कि उहाँलाई खा भनेर भनिदिनुहोस् मेरो भाषा यही कुरा उहाँको कि त छोरी कभर लगिदिनुहोस् हामी ठिक छ हामी रोडा छोडिदिने के हो भने तपाईँले गरे गल्ती तपाईँको दिल लगाएर समारोह हुन्छ मैले भने नाम पहिला हाल्नुभन्दा पहिला पीडक र पीडित तपाईँले पसल खोल्दैन आफै खोल्दैन गएर अनि उहाँलाई के जिम्मा दिनु मैले खोल्दा त मिडियामा आएको तपाईहरु किन हस्तक्षेप गर्न आएको मेरो नाम किन लेख्नु भएको त मेरो नाम किन लेख्नु भयो त्यो जेठो दाइको घरमा जेठो दाइको भने त्यसै हो तपाईले बच्चा गरेर राखेको उसलाई भन्नु जेठो दाइ जेठो दाइ वातावरण किन बनाइदिनु भयो तपाईले वातावरण बनाउनु तपाईले तपाईँले सबैले थियो गरेको भए हजुरले ल्याइदिन सक्नुहुन्थ्यो मैले भने जुन गरेको मैले अनुहार हेरेछु नि जुन गरेको मेरो घरमा पाले टिके छैन त्यो गरेको मैले कसरी ल्याउन सक्छु तपाईँ आफै भन्नुहोस् यदि भोलि आज नआउला भोलि नआउला पर्सि त आउँछ सिर्जना आउँछ हैन दाइ तपाईले आउँछ भेटिन्छ भने 100 वर्षसम्म भयो नि 20 वर्ष भयो नि जस्तो यो समस्याको समाधान त गराउनु यदि मैले केही कुरो भने छैन उसले आएर हो साइल जेठाजुले कुनै ठाउँमा लगेर मलाई यसरी राखेको अथवा मलाई भगाएको भन्यो भने तपाईँहरूको पैसा मात्र होइन मेरो इज्जत सबै तपाईँलाई दिन्छु ल हाम्रो पनि इज्जत छ जति तपाईको इज्जत छ हामी पनि इज्जत छ हामी चाहिँ बेइज्जत गरेर मिडियामा आएको हैन हामी त एउटा पूजा घर हामीले सहयोग गर्न म रेडी छु मेरो नम्बर दिएको छु होइन त्यो त भन्नुभयो हो तर हजुरहरूले मात्र भेटाउने रिक्वेस्ट गर्नु हामीले भेटाउन सक्ने कसरी पावर भयो त कहाँ जाँदै मैले भेटाएको तपाईको भाइसँग यतिकै छ जतिखेर नि यतिकै छ अहिले छ भने भाइलाई ल्याउनुहोस् मिडियामा भाइलाई ल्याउनुहोस् समाउनुहोस् यो मसँग होइन कि मेरो मलाई त्यसमा तपाईँहरूलाई म यो मिडियामा पनि सहयोग गर्न चाहन्छु तपाईँले जे गर्नुहोस् सही तर मेरो चाहिँ नाम किन लेख्नु भयो मलाई मेरो नाम बारम्बार न त एकचोटि दुईचोटि माइला भाइ पनि ल्याएर छैन कसैको मेरो मात्र लिएको छ हामीले उसको बाउको पैसा परेको घर छ ऊ जन्मेको घर छ उसको दादा दिदी छन् उसको ठुलबाउ ठुलिआमा छन् मैले त देखाएको छु नि त्यसको मम्मी पसल हुँदाखेरि नि छोरी हुर्काएको बडाको त भाउजू छ नि कसरी हुर्काएको भाउजूसँग हामी तपाईँलाई थाहा छ नि तपाईँहरू जानुहोस् म छोरी लैदिन्छु उहाँहरूलाई राखिदिनु भन्नुहोस् मलाई केही पनि चाहिएन छोरीसँग हजुरको नाम जोडेको सर अब एउटा कुरा है अब एउटा कुरा म तपाईँलाई एउटा कुरा के भन्छु भने अहिले भर्खर तपाईँले जोसिएर भन्नुभयो मेरो नाम बेचेर तपाईँ को हो र तपाईँको नाम बेचेर खानु यार हामीले तपाईँको नाम के भनेर बिक्छ कि को तपाईँको टाइटलले बिक्ने हो तपाईँको नामले तपाईँको नामको टाइटल राखेको मैले तपाईँहरूले गर्दाखेरि उहाँले भन्नुभएको त्यत्रो घर छ त्यत्रो इज्जत छ तपाईँको त्यो भन्न खोजेँ मैले तपाईँले उसको पैसा गाडी मैले भनेको छु तपाईँ त्यसरी हिँड्नुहुन्छ तपाईँको भाइको तपाईँको त्यो गल्ती गर्नुसम्म तपाईँको फ्यामिली मेम्बर हो त्यो सिर्जना फ्यामिली मेम्बरले गल्ती गरे हो लास्टमा अहिले 2 दिन आएर केस परिसकेपछि यत्रो केस भन्दा हुँदै डिभोर्स गरेपछि तपाईँले मेरो फ्यामिली भन्नु मिल्छ समाउँछ नि होइन मिडियामै भन्नुभएको छ तपाईँहरूले पुलिस केस गरिसक्नु भएको छ उसलाई के वारेन्ट नाम जारी भइसक्यो समाउँछ त किन जोड दिनुहुन्छ कि हरेक टाइममा जन्मेको हुर्केको पढाउने सबै स्कुल सुट त्यही भएको छोरी किन मैले लिएर हो कसैले मैले गएर त्यो घरमा म छिरेको मात्र छ र त्यो छोरी मैले लिएर आएको हो हजुरआमासँग पठाइदिन्छ मैले के उसले सामानुसारै हाम्रो आमाले तपाईँ भाग्ने चेयर केही पनि हुँदैन सिर्फ तपाईँहरूले मेरो नाम उच्चारण गरिदिनु म आफ्नो व्यापार उहाँहरूसँग मैले 20 वर्षदेखिबाट
उसले भनिहाल्यो नि 1000 रुपियाँ मात्र लेखाएर दिनुहोस् म सबै पैसा अनि अर्को कुरो हजुरले भन्नुभयो भगाए साइकल गाउँले भगाए ठिक छ मैले भगाएको प्रमाण ल्याउनुहोस् म त्यसको भागीदार कुनै साथी छ तपाईँले एकैछिन उहाँको पैसा डुबेको छ भनेर तपाईँलाई थाहा थियो होइन थाहा थियो होइन लास्ट समयमा आएर थाहा पाएको थियो डिभोर्स हुनुभन्दा अगाडि थाहा थियो थाहा भएपछि तपाईँले डिभोर्सभन्दा अगाडि उहाँलाई भेटाइदिन्छु भनेर आश्वासन दिनुभएको रहेछ विच इज गुड के होइन तपाईँले एउटा रेस्पोन्सिबिलिटी पुरा गर्नुभयो त्यसलाई हामी पक्नु न सर अनि त्यो पछाडि तपाईँले भेटाइदिन्छु भनेर भन्नुभएको रहेछ तर तपाईँले भेटेर पनि उहाँहरूलाई उहाँलाई भेटा नभेटा चौकीमा गऱ्यो भने हस्पिटलबाट डिस्चार्ज हुने बित्तिकै मैले कहीँ पनि नलगेर कालीमाटी चौकीमा लगेर हामी यसलाई लान सक्दैनौँ यहीँ राखिदिनुहोस् प्लिज भनेर मैले हात जोडेको छु डिएसपी साहबलाई म यो बुहारी कुनै पनि हालतमा घर लान्न उहाँहरूलाई पनि भनेको छु प्लिज तपाईँहरूले हेरिदिनुहोस् बरु म चाहिँ कुनै हालतमा लान्न भने उहाँहरूलाई भेटा होइन त्यो बिरामी ठिक भयो अनि त्यसपछि भेटाउँछु भन्दा चाहिँ बिरामी ठिक भएपछि तपाईँ मेरो भेट भयो त्यो त भनेको थियो त्यो बाटोमा भेट भएको थियो त्यो हजुर त्यो बाटोमा त्यो घर भेट भयो अब अनि मैले के भेटाउनु होइन धेरै चौकेचोली कुरा गरेर ठुलो कुरा गरेर मलाई एउटा मात्र विकास के हो भने हामी पीडित छ भने मान्छेको लिएर आउनु भएको छ मान्छे लिएर आउनु भएको छ उहाँहरू त बोलिरहनु भएको छ हाम्रो सल्लाह भइहाल्छ नि किन हल्ला गर्नु पर्यो सबैले मान्छे लिएर आउनु भएको छ हामी आउने मान्छे हो नि यता मान्छे लिएर आउनु भएको हाम्रो त हाम्रो पीडित छ सुन्नुहोस् सर अब भनेको तपाईँसँग कुरा भनेको जस्तो तपाईँले उहाँ नाम लियो भनेर होइन नाम कुन अर्थमा लिनु भएको छ भने भिडियोमा जस्तो उहाँले चाहिँ तपाईँको नाम लिएर उहाँले चाहिँ उहाँको छोरी लगेर राखिदिनु भएको छ उहाँले चाहिँ भेटाइदिनु भएन भन्ने खालको कुरा मात्र प्रमाणित छ त होइन चौकीमा त्यसपछि तपाईँ र हाम्रो 2 गते मसँग भन्नुभयो कालीमाटीमा भयो यही त फरक छ भाइले भन्नु सर अब तपाईँ भनिदिनुहोस् तपाईँको बुहारी तपाईँहरूको परिवारसँग कन्ट्याक्टमा हुन्छ कि जसले पैसा यहाँ छ मोबाइल हिँड्नुहोस् न दिदी तपाईँलाई मैले वेलकम गरेर आउनुहोस् भनेर माथि बसेर चिया खाएर गफ गरौँ भने मेरो घरमा आउँदा तपाईँहरू मात्र आउनुभएको थियो मैले राम्रो संस्कारसहित बोलाएको तर मैले लिएको कुरो होइन खानकोटमा चाहिँ उहाँहरू 8-10 जना जानुभयो मेरो चिज भनाइ के हो भने तपाईँहरूले मसँग कोही कसैले मलाई चिन्नु भएको थियो पहिला भन्ने भनिदिनुहोस् मैले भने के सुन्नु अब पनि हामीलाई केही गुनासो छैन हामीलाई मान्छे भेटाइदिनु तपाईँहरूको परिवारको सम्पर्कमा अब मैले भेटाउनुसँग यस्तो कन्ट्याक्टमा भयो भने उहाँलाई नम्बर छोडिदिन्छु बाबा नम्बर त छोडिदिनु भयो अनि मैले कोही सुईको पायो भने म तपाईँलाई खबर गर्छु भने सुई छैन भन्नु त त्यस्तो खबर गर्नुभयो एक हप्ता हराएर अनि डिभोर्स गर्ने बेला भेटाउँदा चाहिँ किन खबर गर्नुभयो मैले भेटाएको त त्यो चाहिँ तपाईँलाई त थाहा छ मलाई थाहा छैन दिदी मेरो घरमा आए पनि होइन मलाई केही पनि थाहा छैन जब डिभोर्स भएपछि मलाई भाइले फोन गर्यो मैले त डिभोर्स गरिदिएँ उसले डिभोर्स मागेँ मैले गरिदिएँ अनि के गरिस् त अब सजिलोसँग डिभोर्स हुँदैन
मैले गरे हो ओके ल ठिक छ अब सुन्नुहोस् है दाइ तपाईँ एकछिन चुप लाग्नुहोस् है तपाईँ चुप लाग्नु अस्ति पनि तपाईँ मिडियामा आउनु भएको छैन तपाईँ अहिले पनि चुप लगाएर बस्नुहोस् है यो हाम्रो कुरा भइरहेको छ तपाईँले नाम लिएको कुरा यति होइन हो अब कुरा चाहिँ के चाहिँ भयो त जस्तो तपाईँको नाम कुन अर्थमा आयो भने तपाईँले बच्चा लगेर पालिदिएको छ भने यति कुरा होइन तपाईँले खाएको छ त भनेर भनेको छैन नि होइन मैले के हो उहाँको त्यत्रो इज्जत भयो कमेल भयो गाई चढेर उहाँले तिरे पनि हुन्छ भन्ने मलाई इज्जत छ भने हामीलाई बुहारी भेटाइदिनु भएकै हुन्थ्यो तपाईँको उद्देश्य उहाँको इज्जतमा दाग लगाउने हो भिडियोमा हेर नि भन्नुहुन्छ उहाँले इज्जत छ यस्तो छ उस्तो छ मेरो पनि इज्जत छ म तपाईँहरूलाई दुई गते भेटाएर छलफल गराएर एउटा कोसँग कल डिटेल निकालेको छ हामीले त्यसलाई त्योसँग यस्तो भनेर पनि भन्नुभएको थियो 6 महिनाको आउने रहेछ 4-4 घण्टा कुरा गरे मान्छेहरू अनि तपाईँले के भनेको थियो लोलाङमा बुद्धिजीवी ज्ञानी सबैजना ठुलोबाट तपाईँहरू सबै पीडितलाई ल्याएर छलफल गराएर 2 गते अनि म छोडिदिन्छौँ हामी फ्यामिली भने मान्छे 81 के होइन त कसले 81 मैले भनेका कुराहरू कुरा गर्नु बिरामी किसो भयो थर्ड पर्सनले भनेका कुराहरुमा मसँग बिरामी हामीले चाहिँ 2 महिनासम्म तपाईहरुसँग भनेको मेरो अन्तिम भेट भनेको हामी 2 महिनासम्म तपाईले किन भयो भने मैले तपाईलाई भेटाउनु भने चौकीमा के रे म कुनै पनि हालतमा गडी घर जान सक्दैन भने चौकीमा राखिदिनु होला त्यो दिन मैले बोलाएको छैन मैले बोलाउन नआउने होला भने मैले पुलिसलाई भनिकन दिदी प्लिज सर यति चाहिँ सहयोग गरिदिनु उसले कारोबार गरेछ त्यहाँ गएर मान्छेहरु भन्छ सुमन र घरपेटी अगाडि सुमन भाइले कहाँ उसलाई बोलाइदिन्छ हैन ठीक छ अब कुरा के भयो भने क्लियर भने उहाँले तपाईको इज्जत अथवा तपाईको यति छ भने भन्न चल्यो मलाई नाम लिएको नाम त अब तपाईले त्यो छ फलानुले बच्चा ल्यायो भने मलाई त्यसमा आपत्ति होइन उहाँले त्यहाँ नाम पनि दिनु भएन साइला त्यो अरूले साइला जेठा चाहिँ के भन्नुहुन्छ मैले राम्रोसँग भिडियो पनि हेरेको थिएन अरूले मलाई मेसेज गरिदिनु म हिजो बेलुका मात्र मैले थाहा पाएँ यो कुरा मलाई साह्रै दुःख लाग्यो लास्टमा मात्र उहाँले 2 चोटि मात्र नाम लिनु भएको छ मेरो आपत्ति कहाँ हो तपाईको नाम त्यही हो त म कुन नाम लिउँ त दाइ तपाईको नामै राम्रो प्याकुरेल हो त के लिन्छ ए भगवान ए भगवान तपाईँ प्याकुरेल फ्यामिलीको हो सिजनाको नाइटको छ नि प्याकुरेल छ नि हैन सिजनाको नाइटको छ नि प्याकुरेल छैन र कति छ मेरो इज्जत भनेर तपाईले आउनु दाइ सुन्नु न तपाईको ठाउँमा तपाईको इज्जत छ मेरो ठाउँमा म इज्जत छ आफ्नो इज्जत अब मैले भने तपाईलाई मैले कुनै दिन अब तपाईको मान्छे छ मान्छे लिएर आउनु मेरो हाम्रो मान्छे छैन हामी मान्छे बोकेर हिँडेर पीडित आफै हामी त मेरो रिक्वेस्ट भएको कुनै पनि हालतमा मेरो रिक्वेस्ट भनेको ल तपाई ल हो मैले गाडी चढेर हिँड्नी इज्जत छ उहाँको उहाँ ठुलो मान्छे हो भनी हैन त्यो भनी ल तपाईको इज्जत छ भने अहिले पनि उचाउने छु बेको ठाउँमा लगेर ठुलो बिहामा राख्नु नि त बच्चा किनकि त्यो बच्चा यस्तो पारा पनि आउँछ आमा पनि आउँछ भनिदिनुहोस् न त बच्चा ल्याइदिए भनेर होइन तपाईँलाई लगेर पाल्दै त भने होइन नि कसले गर्छु दाइले हेरे भए मैले मेरो घर आउनु पर्थ्यो किन हेर्दैन आफूले लानुहोस् न त मैले मेरो घरमा ल्याउनु भन्दा पहिला मैले दाइलाई पनि सोधेको छु माइल दाइलाई पनि सोधेको छु म तेस्रो व्यक्ति हो त्यसपछि मात्र मेरो दायित्व आउँछ र आमा हजुरआमा जहाँ बस्छ मेरो छोरी त्यहीँ बस्छ भनेको कारणले गर्दाखेरि हजुरआमा जहाँ बस्नुहुन्छ तपाईँको जहाँ नि बस्नुहुन्छ गाउँमा हुन्छ ठिक छ सुन्नुहोस् गाउँमा नेपालमा राख्नुहुन्छ कहिले कहाँ बस्नुहुन्छ अब एउटा आमालाई मैले चिनेको छैन एउटा कुरा सुन्नु ल बच्चा तपाईँहरूको परिवार हो तपाईँले पाले पनि ठुलो डेलले पाले पनि अर्को कसले पाले पनि त्यो सरकारको पुरै भएन यहाँ मेन भनेको उहाँहरू पीडित हुनुहुन्छ उहाँको पैसा खाएको छ एकजनाले भागेको छ त्यो मान्छेको यति मात्रै हो सुन्नुहोस् है अब तपाईँको रोल के रहन्छ भने तपाईँले जसरी अघि भन्नुभयो नि मेरो नाम बेचेर प्लिज तपाईँको नाम बेच्नु आवश्यक छैन है सुन्नु उहाँहरूले लिनुभएको नाम मैले लिएको भने त्यही भएर तपाईँलाई कन्फिडेन्स गराइरहेको छु त्यसले मलाई लाउन पाउनुहुन्न एउटा कुरा है अर्को कुरा सुन्नुहोस् मैले गरेर उहाँले लिएको होइन नाम अघि तपाईँले बोल्दै हुनुहुन्थ्यो यस्तो कुराहरू चाहिँ मेरो अगाडि नबोल्नु होला प्लिज है तपाईँलाई म चिन्दिनँ तपाईँको नाम बिग्ने पनि होइन तपाईँको नाम मलाई बेच्नु पनि आवश्यक छैन यो खालको कुरा चाहिँ आइन्दा घटना भइसकेको राम्रो छ है अर्को कुरो भनेको तपाईँ यो घटनासँग कनेक्टेड मान्छे नै हो होइन सुन्नुहोस् अब तपाईँले रोल चाहिँ के चाहिँ खेल्नु पऱ्यो भने मेरो हटली रिक्वेस्ट एज म पब्लिक भएर भन्दैछु है यो एज मिडिया कर्मी भनिरहेको छैन म पब्लिक
भन्ने कुरा त्यहीँबाट पनि प्रुफ हुन्छ होइन। अब अर्को कुरो भनेको तपाईँले चाहिँ के चाहिँ रोल खेल्नु पऱ्यो भने यहाँ मेरो नाम किन आयो यो भन्दाखेरि पनि तपाईँले चाहिँ बरु यो मान्छे कोही कन्ट्याक्टमा आयो भनेदेखि होइन तपाईँसँग कन्ट्याक्टमा आएको छैन होला। मेन समस्या भनेको तपाईँ मलाई विश्वास नगर्नु। जुन दिन हेनाजु भनेको के भइरह्यो भने ऊ भाइलाई मैले सुमन भाइलाई मैले फोन गरेर माइत पुऱ्याएर आएको भनेर भने हो कि सुन्नुहोस्। अब मैले सहयोग गरेँ हो, मैले सहयोग नगरेँ। ठिक छ मैले माने होइन। सुन्नु न, अब तपाईँले के चाहिँ गर्नु पऱ्यो भने बरु होइन उहाँहरू पनि पीडित हुनुहुन्छ। उहाँहरू जस्तो धेरैजना अरू पनि कन्ट्याक्टमा आउनु भएको छ हामीसँग, जो मिडियामा आउन चाहनुहुन्न, उहाँहरूसँग बकाइदा प्रुफ छ है। अर्को तपाईँले के चाहिँ गर्नु पऱ्यो भने अब यता तपाईँको पहिलादेखि अहिले डिभोर्स भएको पनि परिवारको मेम्बर हो नि त, कुनै पनि एङ्गलबाट चाहे तपाईँको भाइको थ्रुमा होस् चाहे कुनै आफन्तसँग तपाईँको बुहारी जो एक्स बुहारी भनौँ न अब डिभोर्स भइसकिसकेपछि होइन, तपाईँको बुहारी कहीँबाट कन्ट्याक्टमा आउनु भने प्लिज तपाईँले एउटा मानवीयताको हिसाबले पनि कन्ट्याक्टमा चाहिँ ल्याइदिनु। एउटा मात्रै हो। एउटा कुरा हजुर यति बुद्धिजीवी हुनुहुन्थ्यो, हजुरले यत्रो केस गरिरहँदाखेरि किन डिभोर्स दिनुभयो, किन डिभोर्स गर्नु, डिभोर्स गर्दा हामीलाई किन भेटाउनु भएन? हाम्रो भनाइ के हो कि हामी कसरी सम्हाल्ने, हामी कसरी हेर्छौँ, हामी कसरी तपाईँको चरित्र हत्या भयो। हामीले यहाँ हाम्रो हत्या गर्न पर्ने बेला आइसकेको छ। बुझ्नुहुन्छ तपाईँ कुरा? बुझ्नुहुन्छ? तपाईँ चरित्र हत्याको कुरा गर्नुभयो, हामीले आफ्नो आत्महत्या गर्नुपर्ने बेला आइरहेछ। अब त्यो तपाईँहरूको कुरो है। तपाईँले बच्चा किन लिएर राख्नु भयो? गाउँभरिलाई थाहा छ यो घरमा मेरो आधी पैसा पर्छ आधी पैसा पर्छ भनेर हजुरले पनि यति बुझिदिनुहोस् हाम्रो घर फ्यामिली के थियो भनेर बुझिदिनुहोस्। मलाई लोलाङको बारेमा यदि तपाईँ सुन्नु थाहा छ भने भनिदिनुहोस्। जुन घरमा बसेको छ त्यो घरबाटै उसले निस्केर बिखा छ, त्यो जेठाजी किन हामीले नाम मुसेनौँ त? किनकि उहाँहरू पछाडि हुनुहुन्छ, तपाईँ किन जुन कुरामा अगाडि हुन्छ, जुन कुरामा किन अगाडि हुन्छ? पुलिस चौकी गए भाइलाई सँगै लिएर जान्छ, मार्फत गए भाइलाई सँगै लिएर जानुहुन्छ के अरे मार्फत डिभोर्स दिने ठाउँ के अरे अदालत। सुन्नुहोस्, अदालतमा गए फर्मर ल्याइदिनुहोस् प्लिज, म सबै कुराहरू तपाईँहरूलाई उ गर्छु। ल म होइन त्यत्तिकै आरोप लगाइदिनुहुन्छ। समस्या यही हो कि तथ्य अनुसार लगाइदिनु। मैले भने नि जुन दिन मैले बुहारीको अनुहार हेर्थेँ भने तपाईँहरूलाई थाहा छ हो। तपाईँहरूलाई सँगै भने म कुनै पनि हालतमा यस्तो खराब मान्छेको अनुहार हेर्दिनँ भनेर मैले भने म एकदम क्लियर। गाउँमा गएर सोध्नुहोस्, मेरो बाउले गल्ती गर्दाखेरि बाउले गल्ती गरे भन्ने मान्छे हो म, त्यो टाइपको मान्छे हो। के गरौँ भनेदेखि होइन जति कुरा गरे पनि यतिकै हो। तपाईँहरूले पनि अब जस उहाँले तिर्नु भनेर त भन्नुभएको होइन। अब चाहिँ जस्तो अब तपाईँको नाम अस्ति आएको भने चाहिँ बच्चा राखेको कुरामा आएको बच्चा राखेको अर्को बच्चा राखेमा आएको छैन किन राखेन? बच्चा राखेको हो मैले होइन तर लास्टमा चाहिँ गाडी त्यो दामोदर भन्ने चाहिँ गाडी चढेर हिँड्छ परिवारसँगै रिलेटेड भएको भेटाउनुहोस् मान्छे भनेको हामीले तपाईँको त्यो गाडी चढेर हिँड्ने नि इज्जत भन्यो भने तपाईँको एउटा भूमिका हुन्छ नि मानवताको। सुन्न, राष्ट्रपति विद्यालय भन्दाखेरि त केपी ओलीलाई फोटो छोडेर हिँड्दा चरित्र हत्या नहुने, उहाँ हामी पीडित मान्छे त्यति बेला तपाईँको हत्या हुने, त्यसो हुन्छ चरित्र हत्या हुने। चरित्र हत्या हाम्रो चाहिँ राखेन, हाम्रो चाहिँ राखेको चरित्र हत्या मान्छे पैसा माग्न घरमा हाम्रो मान्छे बिका दिन टर्चर छ, मेरो बुढा बाबाआमालाई टर्चर छ, छोरीको पिराले होइन जे दुब्लाइसक्यो हामी यस्तो गरे। हाम्रो चाहिँ तपाईँको मानवता देखाउनु भनेकै त्यही कारण हो क्या। त्यही कारणले तपाईँलाई राम्रोसँग भनेकै छ नि हजुरलाई टर्चर भयो कि मलाई पनि टर्चरै दिनुपर्छ उहाँले भन्नु छोइदिनु मेरो अलरेडी मेरो छोरी नभए पनि होइन, मेरो छोरा चाहिँ एउटा छोरी छ होइन। हजुरले मान पुण्य काम
गर्नुभयो उसले आमाले गलत गरी बाउ एकातिर छोरी लड राख्नुभयो हजुरले ठुलो काम गर्नुभयो तर किनकि त्यो आमाले छोरीसँग त कन्ट्याक्ट हुन्छ नि आमाले छोरीलाई कन्ट्याक्ट त पक्कै गर्छ एकछिन 1 मिनेट हजुरले हामीलाई हेल्प गर्नु भन्न खोजेको तपाईहरुले मेरो कुरा विश्वास गर्नु पहिला हामीसित हजुरको नम्बर भयो हामी कन्ट्याक्टमा पनि भइरहेको भाइको बोलाउनुस् के हो तपाई आउनु हैन उ भाइलाई मैले बकेता फोन गरेँ भन्दाखेरि तपाईहरु हाम्रो घरतिर आउने कि सम्बन्धित ठाउँमा जाने कि उसको भाउजूलाई फोन गर्दा चाहिँ एक अब त के रहेछ मैले अझ यो मेरो टचर हिजो बेलुका थाहा पाएपछि मैले साथीभाइसँग सल्लाह पनि गरेँ खोज्न जाउँ ल भनेर मैले साथीभाइसँग खोज्नलाई मैले गएर कानुनी रूपमा पनि बुझेँ बुझ्दाखेरि हाम्रो घर परिवारबाट डिभोर्स भइसकेपछि हामीले खोज्न नमिल्ने रहेछ उल्टो भनेपछि मैले कहाँ खोज्न जान्छु डिभोर्स डिभोर्स गर्ने कुरा श्रीमानको कुरा भयो होइन उहाँसँग रिलेटेड हुँदैन यो कुरा उहाँले जससँग त्यो बच्चा राखेको छ भने त्यो नाम आएको मात्रै हुँदैन तपाईँ ढुक्क हुनु छैन तपाईँले तिर्नुपर्छ भने होइन तपाईँलाई एउटा रिक्वेस्ट केही एउटा मानवीयताको हिसाबले अब कन्ट्याक्टमा आउनु भयो भने चाहिँ कन्ट्याक्टमा ल्याइदिनु होला यति मात्रै हो उहाँलाई हरेकचोटि भनेको छु प्रत्येकलाई म त्यो भाइलाई पनि ल्याउनु भाइ तपाईँहरू कहाँ जानुपर्छ म पनि सँगै जान्छु ल तर पीडितलाई छोड्नु मेरो भनाइ के हो चाहे मेरो बाउले गरे पनि मेरो बहिनीले गरे पनि मेरो बुढीले गरे पनि अरू कसैले गरे पनि कुनै हालत पनि छोड्नु यति भए सक्यो है जस्तो मेरो भनाइ नै यही हो उसलाई बचाउनु पर्ने कुनै एङ्गलबाट पनि मैले देख्दिनँ र सबैभन्दा पहिले घर परिवारमा यो मान्छे हाम्रो घरको सदस्य हुँदैन भनेर ठोक्का गरेर घर परिवारसँग मैले च्यालेन्ज गरेको मान्छे मैले यति क्यारेक्टरलेस भइसकेपछि कुनै पनि हालतमा घरको सदस्य हुँदैन भन्दाखेरि कोही हाम्रै घरको सदस्यले राख्नुपर्छ भन्दा कुनै हालतमा पनि राख्दिनँ यदि राख्ने भने मेरो र मेरो फ्यामिलीको सम्बन्ध सिद्धियो भनेर आएको मान्छे हो म हजुरले त्यसो भन्नुभयो ठिक छ यति भनेर आएको मान्छे मैले त्यस्तो भने मान्छेले आज किन सहयोग गर्नु भएन आज किन गर्नु भएन अनि तपाईँले सुन्नु म त नम्बरै छैन मसँग नम्बरै छैन मसँग नम्बरै छैन तपाईले भेटाएन मेरो भनाइ के भने नि घरमा बस्दा भए त्यो आमा पनि बस्ती छोरीको मायाले त बस्ती नि उनीहरू बुढाबुढी उसको कामै उहाँले भनेको त्यो 1 गते 2 गते पनि म त्यहाँ उनले मलाई के भनेर बोलायो भने कम्पनीले त्यो बेलामा अक्सिजनको एकदम समस्या थियो उसलाई जसरी भयो डिभोर्स गर्दा त माइती पक्ष घर पक्ष सबैजना त्यसरी डिभोर्स हुन्छ त दुईजना गरेर डिभोर्स हुन्छ डिभोर्स गरेर त पनि बुझ्नु डिभोर्सको कुरा भने जस्तो भाइ चाहिँ कहाँ हुन्छ भाइ कहिले आउँछ मैले यस्तो यस्तो गर्नलाई दाइ भनेर नेपाल कहाँ कहिले आउँछ कन्ट्याक्ट छैन भने 3-4 दिन अगाडि कुरा भयो जति लामो कुरा गरे पनि यतिकै हो तपाईहरुले यस्तो भन्नुहुन्छ सहयोग गरिदिनु चाहिँ कुन दिनमा कुन मितिमा भने भन्नुस् न हामी रोबरमा राख्छौं सिर्फ म उल्टो मलाई बेला सम्पर्कमा आयो भने म तपाईहरुले कन्ट्याक्टमा ल्याइदिन्छु भने नम्बर बाँड्दै तपाईलाई सबै कुरा थाहा हुन्छ डिभोर्स गर्ने दिन पनि थालेकै नढाक्नु न तपाईले डिभोर्स हुने दिन त कमसेकम बहिनीहरु भाइहरु यसरी डिभोर्स हुन लाग्छ तपाईहरु आउनु ल के गर्नुहुन्छ तपाईहरुको नम्बरमा माइत जानु तपाईहरुले एकल फोन गर्नु सायद त म माइत पठाइदिन्ला हामी माइत पठाइदिन्ला तपाईहरुको नम्बर यहाँ हामी माइत नै जानु हेरौँ हैन तपाईहरुले मलाई एकल तपाईलाई थाहा छ नि बिरामी भएर पनि हामीले त्यसको कति तपाईहरुले मलाई एकल फोन गर्नु भएको छ मैले तपाईलाई त टेन्सन दिन मिलेन नि दाइ तपाईले थाहा पाएपछि त भन्नु फोन गरे फेरि टेन्सन भयो टेन्सन बिरामीलाई कस्तो छ भनेर सोध्यो भने उसको बुढाले के भन्ने हामीलाई मलाई फोन गरेर टचर दिए भने तपाईको घरमा सोधखोज गर्न गयो भने मेरो घर हेर्न आयो तपाईहरु के भन्नु न पहिला त्यो मान्छे उभिनु हुँदैन मेरो भनाइ यति हो र यदि एउटाले ठग्यो भनेर अरूलाई टचर दिनु पनि हुँदैन त्यो दिएको नि एकदम तपाईले धम्की दिनुभयो भने अथवा तेरो बडी निकाल भन्नुभयो जसरी अहिले भन्नुभयो तैँले भगाइस् भन्नुभयो त्यो चाहिँ टर्चर हो फोन गर्दा टर्चर हुँदैन मैले भगाकै हो भने चाहिँ फोन गरेर मान्छेले शङ्का गर्न जित्नु पनि पाउँछ भाइ तपाईँ पीडितले न्याय पाउनुपर्छ भन्नुहुन्छ होइन भाइ बुहारी आएको बेलामा डिभोर्स गरेको बेलामा थाहा भएको बेलामा हाम्रो केस परेपछि डिभोर्स भएको छ नि त
तपाईँले भनिदिनु अन्त यसै त तपाईँ मेरो चरित्र तपाईँहरू सबै भाइसँग अथवा उहाँ ठुल्चे राईसँग कन्ट्याक्टमा हुनुहुन्छ हो उहाँहरू अनि मलाई कसरी भन्ने भाइसँग जो सम्बन्धित व्यक्ति डिभोर्स गर्न आएको तपाईँलाई थाहा छैन डिभोर्स गरेपछि थाहा भयो ल ठिक छ अब जे भए पनि त्यो तपाईँलाई हामीले भन्ने कुरो भएन होइन मेन लग्ने मान्छे भनेको उहाँ तपाईँको बुहारी हो होइन अब हामीले तपाईँको भाइलाई पनि हामीले भेटाउने कोसिस गर्दैछौँ तपाईँले भाइ आफूलाई चाहिँ हामीलाई इन्फर्म गराइदिनु होला यति हो कुरा अनि बुहारी कहीँबाट कन्ट्याक्टमा आउनुभयो भने तपाईँले मैले भाइ बुहारी कोही भेटाउने नम्बर दिँदा पनि अब उहाँले जिम्मा लिनुहोस् भनेको होइन हिजो मैले म सहयोग गर्छु मेरो नम्बर लिनुहोस् भनेर सबैलाई बाँडेर हेर्दा एकपल्ट अब अहिले चाहिँ कुरा मेरो भनाइ भिडियोमा मेरो नाम भन्नु भिडियोमा नाम हट्दैन त्यो उहाँहरूले दिनुभएको यो कन्फ्रेन्स भइसक्यो उहाँहरूको त्यही डिसिसन हो भने त मेरो आमा कहिले म आफू जान्छु होइन ठिक छ जानुहोस् होइन उहाँले के कारणले गर्दा भन्नुभएको हामीले दुई पक्षलाई राखेको छौँ तपाईँको यो भिडियो पनि हामी पब्लिक गरिदिन्छौँ मैले हेर्नु पर्यो पहिला मलाई पठाइदिनु यही हो बोलेको यही हो के हेर्नु पर्यो हजुरलाई जे बोलेको छ त्यो हामीले थप्ने कुरो हुँदैन हामी स्क्रिप्टेड गरेर बोलेर राख्दैनौँ तपाईँले जे बोल्नु भएको छ कन्भर्सेसन यही अहिले जति बोलेको मैले सघाइदिनु भने म तपाईँलाई दिन्छु ल मैले भने जस्तो मैले गल्ती गरेँ अब दिदी मलाई भन्नुभयो नि मेरो यति गल्ती गरेको मैले भने म जति नै मरमा बस्छु जति नै मैले मानवता देखाएँ भने मेरो के अर्थ भन्नु मैले सुन्नुहोस् न फलानुको यो गाडी चढेर हिँड्छ यत्रो महल छ भन्नु नै गलत हो गाडी चढेर हिँड्नुहुन्छ तपाईँलाई हामीले गाडी चढेर आएको देखाएको छौँ महल छ तपाईँको महलै देखाएको छौँ अनि तपाईँ त्यस्तो मान्छेले तपाईँ त्यस्तो भन्न इज्जत छ त्यस्तो मान्छेले मानवता देखाउनु भएन देखाइदिनु पर्यो नि त दाइ देखाइदिनु तपाईँहरूले मसँग देखाइदिनु न आउनुहोस् न अहिले किन तपाईँहरूलाई मैले नम्बर दिँदा कुनै दिन मसँग टचमा बस्नु कुनै पनि व्यक्ति तपाईँहरू पीडित हुनुहुन्छ कुनै पनि व्यक्ति मसँग टचमा आउनुभयो अब तपाईँले आश्वासन तपाईँहरू कहाँ आउनुभयो उहाँहरू हामीले 4 महिना पर्खेका छौँ वैशाखदेखि आज साउनमा मैले जुन दिन तपाईँहरूलाई बोलाएर मैले जुन दिन गाडी गराएको थिएँ यो मान्छेलाई तपाईँहरूले राख्नुहोस् भनेर भनेको देशलाई गएर सोध्नुहोस् त्यहाँको पुलिसलाई हामीले यति रिक्वेस्ट गरेको चौकमा राखिदिनुहोस् हामी घर लान सक्दैनौँ यत्रो चरित्र त्यहाँदेखि लिएर सबै पैसा ठगिसकेपछि तपाईँले मैले भनेको प्रहरी चौकीमा हामीले रिक्वेस्ट गरेर यत्रो सबैको मान्छेको देखेर सबैको पैसा ठगेर घर व्यवहार घरको चाहिँ चरित्र हत्या गरिसकेका मान्छेलाई हामी घर लान सक्दैनौँ भने तपाईँले मैले चरित्र हत्या गर्नु ठिक छ अब कन्क्लुजनमा होइन मेरो धेरैवटा काम छ है तपाईँलाई यति धेरै मैले सघाइदिनु पर्ने चाहिँ त्यही हो घर छ गाडी चढेर हुन्छ तर इज्जत देखाइदिनु भए हामीलाई हेल्प गरिदिनु भए उहाँ पनि यस्तो हुन्थ्यो भन्न खोजेको मेरो चाहिँ अन्तिम पनि त्यही हो मेरो नामसँग जोडेर अबदेखि आइन्दा नाम लिएर फलानुले गाडी चढ्छ फलानुले भिजन गर्छ भनेर प्लिज कुनै पनि मिडियामा आइदिनुहोस् मेरो आफ्नो ठाउँमा तपाईँले कति मैले हात जोडेर फेरि पनि भन्छु छोरी राखेर केसले मलाई आरोप ब्लेम लगाइरहनु भएको छ भने लैदिनुहोस् प्लिज आउनुहोस् तपाईँको रोबरमा लानुपर्छ तपाईँहरूले लैदिनुहोस् छोरीले मान्छ भने सल्लाह पठाइदिनुहोस् हजुरआमाको छोरी राखेर सेटल गरेर भगाउनु भयो या भगाएको प्रमाण दिनुहोस् न त म जे भने त्यही गर्छु तपाईँहरूले मलाई तपाईँले के भनेर गर्नु भएको छ पहिला मिडियामा हेर्नुहोस् न अनि
छोरी छोड्ने बेलामा त हेरिदिनु ओर्नु यसो त्यसो सिजदेखि लिएर खानेकुरा लालन पोषणको कुराहरू थुप्रै कुराहरू भएको थियो होला तपाईँसँग यतिकै त्यो मलाई कानुनी किन थाहा छैन भन्ने मात्र मलाई थाहा हुन्छ भने वकिलमा माइती पक्ष चाहिन्थ्यो कि बच्चा राख्नु त भयो तपाईँले कुन शर्त एउटा शर्त होला मेरो केही पनि शर्त हजुरआमासँग आएको आजसम्म कुनै शर्त कुनै लिखित कार्य केही पनि पैसा पनि छ ढोका बाहिर छोडिदिएर हिँड्यो भनेपछि तपाईँले हजुरआमासँग आएको हो अब हजुरआमालाई मैले निक्लेर जा भन्नु मेरो आमा त्यो भन्ने के छ अब हजुरआमासँग आएको छोरीलाई जस्तै भयो नि बाबुआमाले बिग्रियो बाबुआमै बिग्रिएर रहेछ उनीहरूकै मिलोमा त्यो भाइसँग तपाईँको बुहारीसँग अथवा भाइसँग यो छोरीको विषयमा केही कुरै भएको छैन केही कुरो पनि भएन यतिकै तपाईँले नै आफ्नो हिसाबले राखिराख्नु भएको अहिलेसम्म के अब स्कुल लाग्यो ऊ आफ्नो टेन्सनमा थियो उसले केही पनि भनेन मेरो इच्छाले मेरो उसले मैले गएर स्कुल भर्ना गरिदिएँ स्कुल भर्ना गरिदिएँ जहाँ मेरो छोरी पढ्थ्यो त्यहाँ गर्थ्यो ओके हुन्छ ल अब सिद्धियौँ है अब यो क्लोज है अब केही छ अब लास्टमा अघि तपाईँले भनिसक्नु भयो तपाईँहरू पनि सिद्धियो नि होइन कुरा केही छ अगाडि नै हुनुहुन्छ भन्नु सहयोग गर्न सक्छु म पनि आउँछु मैले अब मलाई एक कल मात्रै फोन गरिदिनु भयो तपाईँहरूले जहाँ भने त्यहाँ आउँथेँ मैले हरेकचोटि भनेको छु तपाईँहरूले जहाँ जानुपर्छ म त्यहाँ रेडी छु म जान्छु भनेको छु ल हुन्छ अब यति भएपछि भयो होइन तपाईँले एउटा मानवीयताको हिसाबले हुन त अघि म सक्दिनँ भन्नुभयो तपाईँलाई जबरजस्ती गर्ने कुरो पनि हुँदैन यदि काहीँ देख्नु भयो र कन्ट्याक्टमा आउनु भयो तपाईँलाई मानवीयताको हिसाबले होइन उहाँहरू पीडित हुनुहुन्छ उहाँलाई मैले सपोर्ट गर्नुपर्छ भन्ने जस्तो लाग्ने एकपल्ट इन्फर्म गरिदिनु 100% गरिदिन्छु त्यसमा तपाईँहरू ढुक्क हुनु थ्याङ्क यू सो मच है भोलिका दिनमा पनि मैले कुनै ठाउँमा लुकाएको अथवा केही रहेछ भने तपाईँहरू ढुक्क भएर मैले भन्न खोजेँ तपाईँ त्यस्तो खालको मान्छे होइन तपाईँको इज्जत छ तपाईँको त्यस्तो छ त्यस्तो मान्छेले किन यस्तो छोरी लगेर यो वातावरण बनाइदिनु भने मात्रै हो कि थ्याङ्क यू सो मच है थ्याङ्क यू